तपाईँहरूलाई हाम्रो खरसाङ सब डिभिजनको सम्पूर्ण हाम्रो टिएमसी क्याडर दाजुभाइहरूलाई यो जानकारी दिन चाहन्छौँ कि 29 जुलाईको दिन जुन चाहिँ हाम्रो कर्मसभा भएको थियो कलकत्तामा, त्यसको हामीले एउटा मिटिङ राखेर रा, हाम्रो अध्यक्ष श्री आजी मिङमाउजी मिङमा भुटियाज्यू आजीको निर्देश आधारमा हामीले खरसाङ क्षेत्रबाट 2 ब्लक अन्तर्गतबाट खरसाङ ब्लक आरआर ब्लकका प्रेसिडेन्ट सञ्जय सुब्बाज्यू र हाम्रो खरसाङ ब्लकका समृद्धज्यूलाई यहाँबाट रिप्रेजेन्टेटिभको रूपमा कलकत्ता पठाइएको थियो र त्यहाँ कर्मसभामा के कस्तो भयो र के निर्देश पार्टीबाट आएको छ यसमा तपाईँहरूलाई 2 लाइनमा उहाँले विस्तृत रूपमा जानकारी दिनेछन्। म सञ्जय सुब्बा, अध्यक्ष आरआर ब्लक तृणमूल कङ्ग्रेस। अनि हिजोअस्ति 29 तारिक सोमबारको दिन दिदीको सिधाइ सोझो दिदीले नै साङ्गठनिक कर्मशाला राख्नुभएको थियो। अनि यस कर्मशाला अन्तर्गत कसरी पार्टीको कार्यकर्ताहरू साधारणभन्दा साधारण जनता समक्ष जोडिनुपर्ने यस सम्बन्धी व्यापक रूपमा दिदीले हामीलाई क्लासहरू दिनुभएको छ। अनि जुन प्रकारले राज्य सरकार अन्तर्गत जुन विभिन्न प्रकारको सरकारी जुन यो प्रकल्पहरू छ, यो प्रकल्प सम्बन्धी प्रायः जनसाधारणलाई थाहा नभएको प्रायः आइबिडी रिपोर्ट अनुसार उहाँलाई जानकारी भएको, सँगसँगै हामीले पनि यस कुरोलाई चाहिँ अब कुन प्रकारले लानुपर्ने यस सम्बन्धी व्यापक चर्चा भयो। त्यसोसले गर्दाखेरि जसरी आफ्नो जमिन आफ्नो घर जस्तै गीताञ्जली गतिधारा रूपश्री युवाश्री खेलाश्री हरेक सरकारको हरेक योजनामा चाहे साधारण गरिब होस् चाहे धनी होस् सबैभन्दा सबैले त्यो सहुलियतहरू प्राप्त गरेको हुनुपर्छ भन्ने सरकारको एउटा प्रकल्प छ। यसोसले गर्दाखेरि जसरी खेलाश्रीको माध्यमबाट स्पोर्ट्स एन्ड कल्चरल डिपार्टमेन्टबाट धेरै गुम्बाहरू भयो क्लबहरू भयो धेरै सोसाइटिजहरू भयो विभिन्न साधारणभन्दा साधारण जनसाधारणले चाहिँ यो सरकारी जुन सहुलियतहरू यो प्राप्त गरिरहेको छ। अनि यसोसले गर्दाखेरि अझै थप जुन प्रकारको योजनाहरू छ यो योजनाहरूलाई साधारण जनता समक्ष कसरी लानुपर्ने कसरी जोडिनुपर्ने यसरी नै उहाँहरूको जुन समस्याहरू यदि हामीले समाधान गर्नु सोझो रूपमा सक्यौँ भनेदेखिलाई सिधै दिदीले एउटा नम्बर दिनुभएको छ, त्यो नम्बर हो 91370 91370। यहाँनिर हामी सोझो दिदीसँग जोडिएर दिदीको अफिसमा सोझो जोडिएर हामीले आफ्नो समस्याको समाधान गर्न सक्छौँ। यदि लिखित रूपमा पनि हामीले कुनै सुझाव कुनै प्रकारको जानकारीहरू सजेसनहरू यदि हामी उहाँलाई दिनु हो भनेदेखिलाई www.didikebolo.com हामीले सोझो जानकारी गराउनु लिखित रूपमा जानकारी गराउन सक्छौँ। धन्यवाद। नमस्कार, म समृद्ध छेत्री खरसाङ ब्लक प्रेसिडेन्ट। हामी अस्ति जुन चाहिँ कर्मी सभामा गएको थियौँ 29 तारिक, त्यसमा हामीलाई दिदीको निर्देश के छ भने हामी प्रत्येक अब हामी गाउँमा अहिले अब दिदीले भन्नु चाहिँ 100 दिनभित्रमा चाहिँ 10,000 गाउँमा चाहिँ हाम्रो कार्यकर्ताहरू पसोस् भन्नुभएको छ। त्यो हिसाबले नै हामी पनि अब 100 दिनभित्रमा खरसाङ ब्लकको 14 ग्राम पञ्चायतको हामी प्रत्येक गाउँमा हामी पस्नेछौँ र प्रत्येक गाउँ गाउँमा गएर हामीले बेसी ठुलो भिड होइन जम्मा 5 जनासँग एक दिनमा हामी 5 जनासँग बसेर उहाँहरूको पर्सनल समस्या भयो वा गाउँको समस्याहरू हामीले बुझ्ने र हाम्रो क्षमतामा भएकोलाई हामीले नै समाधान गर्ने, हाम्रो क्षमतामा नभएकोलाई हामीले फरवर्ड गरेर हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो सब डिभिजन प्रेसिडेन्ट त्यहाँबाट डिस्ट्रिक्ट प्रेसिडेन्ट त्यहाँबाट पनि सम्भव छैन नि। हामीलाई दिदीले गाउँ घुम्दाखेरि यो एउटा टी सर्ट दिनुभएको छ, यसमा पछाडि बङ्गलामा दिदी के बोलो भनेर यो नम्बर मोबाइल नम्बर दिनुभएको छ। यसलाई चाहिँ हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले तुरुन्तै यो नेपालीमा फेरि नयाँ टी सर्ट प्रिन्ट गरेर हामी पाहाडमा बाँड्नेछौँ भनेर भन्नुभएको छ हाम्रो एलबी राईज्यूले। अनि त्यस्तै क्रममा हामीलाई यस्तो मोबाइलमा स्टिकर दिएको छ है, स्टिकर दिएको छ। हामी प्रत्येक हाम्रो कार्यकर्ताहरूलाई स्टिकर दिनेछौँ मोबाइलमा लगाउनुको लागि। अनि यसरी हामी अब गाउँ गाउँ पसेर हामी तृणमूल कङ्ग्रेसको पार्टी कार्यकर्ता भन्दा पनि एउटा सोसल वर्करको हिसाबमा गएर उहाँहरूको समस्याहरू बुझ्ने र अर्को कुरा जुन चाहिँ यो एउटा साधारण जनता र जुन चाहिँ एउटा प्रशासनको बिचमा
अब मिडलम्यानमा कतिले अब बदनाम गर्ने कामहरू भइरहेको छ, जस्तो अब तिमीहरूको घर सुविधा ल्याइदिन्छु घर ल्याइदिन्छु भनेर जुन चाहिँ एउटा कटमनी खाने कामहरू भइरहेछ कमिसनहरू, त्योहरू चाहिँ अब 100% बन्द गर्ने, त्यसलाई टोटल्ली बन्द गरेर पाउनुपर्ने कुरा सिधा पाउने, त्यसमा कसैको पनि बिचमा अब नहोस्, ट्रान्सपरेन्सी होस्, जनताको नाममा आएको जुन चाहिँ स्किमहरू छ त्यो जनता समक्ष पुग्नुपर्छ र त्यो जनतालाई पनि थाहा हुनुपर्छ कि हामीलाई राज्य सरकारले चाहिँ यो यो सुविधाहरू दिएको छ भनेर राज्य सरकार र जनताबिचमा एउटा सिधै भेट्ने एउटा माध्यम दिदीले लागू गर्नुभएको छ र त्यसलाई हामी हाम्रो क्षेत्रमा हामी यसलाई छिट्टोभन्दा छिट्टो कार्यान्वयन गर्नेछौँ। हामी डेली नै अब दिनमा हामी एक एकवटा प्रोग्राम चाहिँ गर्छौँ, कुनै गाउँमा गएर हामी कुनै कोहीसँग भेटेर यो प्रचार चाहिँ हामी अब कन्टिन्यू गर्नेछौँ र यति नै हो आजको। र हामी यसरी गर्दाखेरि र हाम्रो अहिले तलबाट निर्देश छ, पहिला अब हाम्रो स्पोक पर्सनहरू थिएन मिडियामा बोल्ने, हामी डिस्ट्रिक्टको मात्र बोल्थ्यो, अब हामीलाई चाहिँ अर्डर दिएको छ डिस्ट्रिक्ट प्रेसिडेन्टले बोलेपछि सब डिभिजन प्रेसिडेन्टले बोल्नुपर्ने, त्यहाँबाट हामी ब्लक प्रेसिडेन्टहरूले बोल्नुपर्ने र गाउँमा पनि गाउँमा हामीले जुन चाहिँ एउटा कमिटी भन्छौँ त्यो कमिटीले पनि मिडियासित रूबारू हुनुपर्छ भनेर हामीलाई अर्डर छ र हामी त्यसै हिसाबले आज यो हाम्रो पहिलो खरसाङ सब डिभिजनको अब पत्रकार होइन एउटा भेला हो, यति नै भन्ने अन्त गर्दछु। धन्यवाद।